हेलो एन्ड नमस्ते है सबैजनालाई फेरि पनि मेरो नेत्रे भ्लगमा सबैले स्वागत छ है। आज म फेरि अर्को भ्लग लिएर तपाईँहरूको सामुन्ने आएको छु। भ्लग पनि फेरि मार्केटकै हो है। फेरि आज म तपाईँहरू सामु चाहिँ हमको जिंदा मत छोड़ो साला। होल मार्केटको भिजिट गर्न जाने चाहिँ हेर्नु है। अब मेरो यस्तो छ है यो सेक्सन। यो भनेको एचबिए को यो टुथपेस्ट हो। यहाँनिर टुथपेस्ट छ। यसरी म सबैलाई आज म होल मार्केट भिजिट गराउन जानेछु है। मजाले हेर्नु होला है। हामीले यो काम गर्ने मार्केट है यसरी हुन्छ। यहाँ डिस्प्ले हो सबै हामीले गरेको। यसरी मजाले देख्न सक्नुहुनेछ है। आज होल मार्केट भिजिट हुने चाहिँ मजाले हेर्नुलाई। यहाँनिर आज फ्राइडे हो, त्यही भएर यसो आज नमाज टाइम भएको 1.5 घन्टा जति रेस्ट हुन्छ त्यो टाइममा भ्लग बनाइरहेको है। त्यही भएर यहाँ अहिले बन्द छ, अहिले एकछिनपछि खुल्छ है। यता यस्तो छ। तल लास्टमा चाहिँ बेकरी है। बेकरी अहिले म तपाईँलाई देखाउनु चाहिँ यो फ्रन्ट साइडको यो क्यासियर हो, यो चेकआउट हो। यो अब यसरी म यता इलेक्ट्रोनिकतिर जान्छु। अब यहाँ काम गरेको सामान यसरी काम हुँदैछ है। यो डेकोरेसन हो। अब यसरी यो भनेको प्रमोसन एरिया है। यसलाई जी एरिया भन्छ। यो प्रमोसन यो सबै हामीले मिलाउनु पर्छ, हामीले मिलाएको है। यो भनेको इलेक्ट्रोनिकको टिभीहरू हेर्नुहोस् त। टिभीहरू यसरी प्राइजहरू डिस्काउन्ट आइरहेको छ। यसरी यो 1999को 1199मा, 1700को 899मा यसरी राम्रो अफर लगाइरहेको छ। यदि तपाईँहरूलाई चाहिएको छ भने हाम्रो मार्केट भिजिट गरेर यहाँ आएर तपाईँलाई मन परेको सामान किन्न पनि सक्नुहुन्छ है। यसरी यो काउन्टर हो। अहिले यहाँ मान्छे छैन, आज फ्राइडे हो, त्यही भएर नमाज पढ्न गइरहन्। अहिले एकछिनपछि खुल्छ है। यस्तो ठुलो खालको टिभी पनि छ। यसरी यो भ्याकुम भन्छ। यो भ्याकुमहरू पनि रहेछ, कोठाहरू साफ गर्ने। यसरी म आज तपाईँलाई मैले काम गर्ने मार्केट के कस्तो छ सबै म देखाउने छु है। यहाँनिर आइफोनहरू पनि रहेछ नि त। हेर्नु त, आइफोन कति हो यो? 16 प्रो 4100मा आएर है। 5100को कति राम्रो हो त है। ल आइफोन किन्नु है, आइफोन मजाले। अब म बेकरीतिर जानेछु। अब कहाँनिर भन्दाखेरि यहाँनिर अहिले मजाले काम भइरहेको छ है। त्यो अलिकति यहाँ कचरा छ, यो काम भइरह। त्यही भएर अब यो एचबिएको लास्टसम्म छ नि त। यस्तो धेरै ठुलो छ नि त। यहाँदेखि सबै म देखाउन गइरहेको छु आज। सबै म देखाउन गइरहेको। यो हाम्रो चक्लेट सेक्सन हो। यो यता हाम्रो चिप्स सेक्सन छ। चिप्स लास्टसम्म छ, देखिँदैन कि लास्टमा टाढै छ। यो हाम्रो डायरी हो। डायरीमा यहाँ जुम्नाहरू पाउँछ। यस्तो यता यो पुरै तलाजाको आइटम है। यो केकहरू, डायरी आइटमहरू छ यहाँ।
त्यसरी सबै कम्पनीको पाउँछ। फ्रेस आइटम है यो, एकदम राम्रो। र यो अलमारीहरूको छ, राम्रो राम्रो कम्पनीहरूको आइटमहरू छ यहाँ। तपाईँ म देखाइरहेको छु, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। यसरी यहाँनिर अब तपाईँहरूलाई मैले अर्को कुरा भेजिटेबल अनि बेकरी देखाउन गइरहेको चाहिँ। अब मजाले यो भेजिटेबल है, प्याजहरू, गोपीहरू अफरमा लागिरहेछ। यो सब्जी एकदम मिठो हुन्छ है। सबै भाइयाचाहरूले फेरि डिस्प्ले गर्छ यहाँ। केटाहरू ब्रेकमा छ। यो पुदिनाहरू छ यहाँ। अब जुसहरू है, जुसहरू मजाले नादाको जुसहरू छ, रबियाको, केडिडीको, यसरी मजाले तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ खुदार छ, खुदार यहाँ छ। यो के भन्छ यसलाई, भन्न नै आएन क्या। खरबुजा, बेकरी सेक्सन है। पुरा यहाँ बेकरी डिस्प्लेहरू यसरी पुराको। म यहाँ मेरो मार्केटको बिचनिर आइसकेँ। बिचनिरदेखि मेरो मार्केटको यस्तो देखिन्छ यो बिचको लाइन है, वहाँसम्म। यो फेरि फ्रन्टको लाइन है, यता फ्रन्टको इन्ट्रान्स लाइन। अनि यो फेरि यो यता कुनापट्टिको लाइन है, यसरी छ। यो चाहिँ डेली सेक्सन है, डेली जुम्नाहरू पाउँछ यसरी, क्रिमहरू यस्तो मजाकोहरू पाउँछ है, ओलिभहरू पाउँछ यस्तो खालको है। डेलीको आइटमहरू है यो अचारहरू, अरबिक आइटम हो क्या यो, सबै अरबिकले ज्यादा खान्छ। यो क्रिमहरू हो, क्रिमहरू उसँग मिठो हुन्छ। यो हामीले नि कहिलेकाहीँ खान्छ है बेकरीहरूसँग। यो हेऱ्यो ओलिभको आइटम है यो, ओलिभको त्यहाँनिर चोखेर त्यहाँनिर काटेर यसरी कस्टमरलाई सेल गरिन्छ। अनि म फेरि यतापट्टि आइसकेँ। यो भनेको हाम्रो मिट सेक्सन, मिट हो यो। यहाँनिर राम्रो राम्रो मासुहरू छ। यसरी मासुको प्राइस देख्न सक्नुहुन्छ। यहाँनिर आएर मजाले प्राइस अनुसार तपाईँले रोजेर किन्न सक्नुहुन्छ है। फेरि यो नट्स हो है, यो नट्सहरू, यहाँ दालहरू पनि पाउँछ, नट्सहरू, काजु, पिस्ता, बदामहरू। फेरि म यतापट्टि फ्रेस आइटम, यो फ्रेस चिकन है, ओन्ली चिकनको आइटमहरू छ यहाँ, राम्रो राम्रोहरू। यसरी यहाँ यो सेपरेट हुन्छ नि, यो गिजड, पाङ्रा खानु मन लाग्यो भयो, जाँटेनी भन्छ यसलाई। यसरी यो कलेजो, यो मुटु, यसरी मजाले छुट्टै पाउँछ क्या। यसरी यो ड्रम स्टिक, यसरी मजाको छुट्टै पाउँछ क्या। यो राम्रो लाग्छ क्या, यो हामीले पनि धेरै खाइरहेको हुन्छ। यो अन्डा भयो, अन्डाको आइटमहरू। अनि यहाँनिर माछा छ है, माछा टिलपिया, यसको नाम टिलपिया हो। यो जिउँदो माछा नि यहाँ काट्छ यसरी। यहाँनिर जाली छ है, यो जाली यसरी यहाँनिर अल्झाएर फसाएर है, यसरी तानेर काटिदिन्छ। राम्रो माछाहरू छ यहाँ। यो यसको नाम के भन्छ, यो सालमन हो क्या, यो सालमन है। यसरी यो अघि नै भनिसक्यो टिलपिया माछा सेक्सन है। यसरी मजाले माछा छ। आइसक्रिमहरू पनि छ यहाँ, आइसक्रिम धेरै नै छ। आइसक्रिमको फ्रिजहरू मजाको आइसक्रिमको। म यहाँ लास्ट कुना सेक्सननिर आइसकेँ।
यो हाम्रो यतापट्टि फेरि चाहन्छु